डेटमा को चाहिँ पर्फेक्ट छ भन त सूर्य कोही छैन आजको डेटमा पर्फेक्ट हर मान्छेमाथि कमी छ नि कमी छ अब त्यही हो कर्म भन्छ नि कर्म चाहिँ फर्केर आउँछ क्या कर्म भन्ने चिज चाहिँ फर्केर आउँछ आज भलै मैले कसैलाई गलत गर्दैछ त भोलिको डेटमा मसँग पनि त गलत हुन्छ ओभियसली हो गई जुन चाहिँ मान्छेको आँसु झारेको छ नि त्यो मान्छेको आँसु त लाग्छ पनि अरू लागेको मैले आँखाले देखेको पनि छु र अहिलेसम्म रुखको पनि देखेको छु मैले त्यही हो ज्यादा राम्रो पनि खोज्नु हुँदैन नि त राम्रो खोज्दा भरे यो पत्ताकोपी कुहिएको डल्ला जस्तै पाउँला फेरि राम्रो खोज्दा कुहिएको डल्लाहरू आजको डेटमा कसैले बिलिभ पनि गर्दैन होला है भुतप्रेतहरू आत्माहरू चुडेलहरू छ भनेर तर यो जग्गामा चाहिँ छ क्या छ झरनामा ए प्लिज चाहिँ मलाई डर लाग्दैछ तिमी यस्तो नभनिदेऊ न यार ओ तितली उडाउला तिमी उडाउला रोकाला एकछिन चलो बसेर उडा जाओ म आरामले आउँछु जाऊ रेडी वाह क्या मजा कस्तो दामी यार सरी है डिस्टर्ब गर्यो भने यार क्या मजाले बसेको नि हातमा पक्र नि ए उडी त जानु पक्र पंखमा पक्र न त्यसको पंख हातमा राख रेडी क्या आप लोग को यहाँ में अभी भूत दिखाएगा अरे भूत को नाम डाल्यो वाह दूरबाट गर ल मलाई पनि निकाल न लो रेडी रुको चलो रेडी उरा Yeah. आगे में भी है तितली पानी बहुत ठंडा अच्छा रुको ला रुको वाव क्या मजा हवा
मजा आयो। भिजौँ, पुरै भिजौँ म। मजा आ गया, मजा आया। खोइ चुलहरू पनि, यो हेयरब्यान्ड पनि। भिज्यो यार, भिज्यो। तिम्रो सुकेछ साले। आज सोल्टा सोल्टिने घुमेर तर के अरे अहिले के अरे पानी पर्नेको सिजनले गर्दाखेरि झर्ना ठुलो छ नि त नि। अझै पानी गिरेपछि आउनुपर्छ, पुरा बुङ बुङ आउँछ नि। ला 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 चोरी चोरी चुपके चुपके रग रग में इस तरह तू समाने लगी चोरी चोरी चुपके चुपके सोल्टा सोल्टिने पानीमा पनि दोहोरो भिज्यो। फ्रेस भयो रे, फ्रेस भयो। रुममा चाहिँ फ्रेस भयो। अब हजुरहरूलाई गोम्पा देखाउने, गोम्पा चिलिपम गोम्पा। चिलिपम गोम्पा जब कस्तो डर डर पनि लाग्यो तिमीले त्यो चुरेलको बात गर्नुमा। चुरेलको बात गर्यो, झर्न पनि पुग्यो, डर डर पनि लाग्यो।